हेलो गाइज, वेलकम बैक टू रमोट। सो आज भी म फेरी नया ब्लग लिएर आएको छु र म आज त्यही ठाउँमा छु जुन ठाउँमा मैले लास्ट टाइम अमृतलाई स्ट्रीट को ब्लग बनाएको थिएँ, पटियानी भन्ने ठाउँमा। र आज म सँगसँगै मेरो साथी डेभिस बराल पनि छन्। एक्चुअली डेभिस बराल इज फ्रम पटियानी, अनि पटियानी सच अ ब्युटिफुल प्लेस होइन, र आज उनको स्पेसल इन्भिटेसनमा म आएको छु। र साँझको लगभग अहिले त्यस्तै 6 बजेको छ, लाइट पनि अलिकति आउट हुन लागिसकेको छ, र म चाहिँ अब छिटो छिटो गरेर चाहिँ यहाँको डिफ्रेन्ट प्लेसेसहरू भिजिट गर्ने तयारीमा लागिरहेको छु। र डेभिस बराल इज अन द ब्याकग्राउन्ड होइन, त्यहाँ बसेर मलाई हेरिरहेको छन्, र म अब उनीहरू नजिकै जान्छु। डेभिस बराल सँगसँगै अर्को एकजना भाइ पनि छन् होइन, उनीहरूसँग पनि म कुरा गर्छु। र आई थिङ्क दे विल टेक मी युनो टु डिफ्रेन्ट युनो स्पेसल प्लेसेस अदर देन अमृतलाई स्ट्रीट इन दिस लेट्स से पटियानी टाउन होइन। र आई विल टेक यु टु द्याट प्लेस गाइज, ओके। र यहाँ हामी देख्न सक्छौँ है, एउटा भ्यू टावर जस्तो छ, र डेभिस बराल एन्ड वान अफ हिज ब्रदर दिवेश तल झरिरहेको छन् है। उनीहरूलाई म वेलकम गर्न चाहन्छु। हेलो दिवेश, हाई, वाट्स अप म्यान? कुल, व्हाट अबाउट यू? मेरो पनि सब ठिक छ यार। अनि भाइ के छ हालखबर? सब ठिक छ भाइ, ठिक छ है। साइक्लिङ गर्दै आएको भाइ? ए ओके। आज कुन कुन ठाउँमा जान्छौँ त? अब आज पटियानीको स्पेसल स्पेसल ठाउँहरूमा म जान्छु होइन, भ्यू टावर जस्तो कन्स्ट्रक्सनमा त्यहाँ जाने भन्ने कुरो, तर चाहिँ अलिक सेफ होला कि नहोला भन्ने कुरो, किन अलिकति म जानु भनेको यो साइडमा हो, त्यस साइड ए ओके। ल हामी अब बिस्तारै त्यो मचानतिर जाँदैछौँ है। मचान भनेको चाहिँ एउटा यस्तो भ्यू टावर जस्तै हो होइन, जुन चाहिँ काठले बनेको हुन्छ र त्यहाँ माथि गएर चाहिँ भ्यूहरू गर्न सकिन्छ। तर एक्चुली मचानको चाहिँ पर्पज चाहिँ के हो भन्दाखेरि, पहिले पहिले मान्छेहरू चाहिँ हुन्छ नि फार्महरू चाहिँ प्रोटेक्ट गर्नको लागि, फार्महरूको सुरक्षाको लागि चाहिँ होइन, त्यहाँ जनावरहरू आएर चाहिँ के खाएको छ कि भनेर हेर्नको लागि भनेर चाहिँ खास बनाइएको हुन्थ्यो अरे क्या मचान भनेको। मैले यसको मिनिङ चाहिँ अरू कसैबाट बुझेको होइन, र यहाँ पनि पटियानी क्षेत्रमा त्यस्तो मचानहरू थुप्रै छ होइन, अहिले चाहिँ मचानलाई भ्यू टावरको रूपमा पनि लिने गरिन्छ। सो वी आर हेडिङ टुवार्ड मचान है। कहाँनिर छ मचान? यहाँ देख्न सकिन्छ। यो अहिले बन्दै गरेको मचानको तस्विर हो। जेनरली मचान काठले बनेको हुन्छ, तर अहिले यहाँ बन्दै गरेको मचान भने कङ्क्रिट र फलामले नै बनिरहेको छ। साँझ परिसकेको र समय अभावको कारण म एक्ज्याक्टली यो ठाउँमा पुग्न भने सकिनँ, सरी फर द्याट गाइज, बट आई प्रोमिस नेक्स्ट टाइमको भ्लगमा चाहिँ म यो ठाउँमा पुगेर यहाँको सबै कुराहरू क्याप्चर गर्नेछु। राइट नाउ म चाहिँ चितवन नेसनल पार्कभित्र छु होइन, र पछाडि देख्न सकिन्छ त्यो जङ्गल, जङ्गल चाहिँ चितवन नेसनल पार्क हो है, यसरी देख्न सकिन्छ। अनि ओके, हियर इज डेभिस बराल होइन, अब उनकै क्षेत्र हो यो, अनि डेभिसले चाहिँ अब आफ्नो बारेमा, यो ठाउँको बारेमा अलिक बढी उनलाई थाहा छ है। सो हि इज गोइङ टु टेल समथिङ अबाउट दिस प्लेस। यो चाहिँ हाम्रो यो पटियानी क्षेत्र चाहिँ कस्तो छ क्षेत्र भन्दाखेरि चाहिँ, पहिला चाहिँ तपाईँको चितवन भन्ने बित्तिकै सौरा भनेर चिनिन्थ्यो होइन, यो चाहिँ वान अफ द सेक्रेटेड प्लेस भन्ने थियो। राइट नाउ चाहिँ अहिले कस्तो भयो त्यो भन्दा, यो भर्खरै भिजिटेबल 2020 हुनुभन्दा अगाडि पनि चाहिँ यो ठाउँलाई चाहिँ पर्यटक 100 नम्बरभित्र परेको टप 100 टुरिज्म डेस्टिनेसन अफ नेपाल भनेर चाहिँ पर्ने बित्तिकै चाहिँ यहाँ विभिन्न पर्यटकीय एट्र्याक्सनहरू चाहिँ बन्न थाले, जस्तै अमृतलाई स्ट्रीटहरू भयो है। त्यहाँपछि चाहिँ अब यो चितवन नेसनल पार्क त अब यसको हाम्रो एकदम फाउन्डेसनै हो यहाँको टुरिज्मको लागि चाहिँ। अनि अहिले हामी भइरहेको ठाउँ चाहिँ यो कम्युनिटी फरेस्ट हो, वीरेन्द्र मध्य प्रदेश सामुदायिक वन, जहाँ चाहिँ हामीले बेला बेलामा यहाँ अस्ति चाहिँ मैले यो 3 गैडा एकैचोटि स्पट गराएको थिएँ, अनि एउटा त यहीँ नजिकै पनि स्पट भएको थियो। त्यहाँदेखि आज चाहिँ अहिले उता पानी छ नि, अहिले वारी थाहा पनि, अब हामी चाहिँ यहाँ बिचमा राप्ती खोला बगिरहेको छ होइन, जसले चाहिँ एज अ यो पटियानी रिजन चाहिँ राष्ट्रिय निकुञ्जको एज अ मिरर जस्तो टाइपले चाहिँ अवस्थित छ यो चाहिँ। सो आज मचान हेर्ने भनेको मचान चाहिँ हेर्न पाइएन है, अब नेक्स्ट टाइम अर्को समय जुड्यो भनेदेखि चाहिँ आउनु पर्ला मचान हेर्नको लागि चाहिँ। अहिले चाहिँ अब हामी फर्किँदैछौँ, अर्को ठाउँमा जाँदैछौँ, कहाँ जाँदैछौँ डेभिस हामी? अब स्पट छ त्यहाँबाट चाहिँ यो राप्तीको र अनि नेसनल पार्कको राम्रो भ्यू देखिन्छ, अनि सायद हामीले चाहिँ गैँडा र मिलुवाहरू अनि डिफ्रेन्ट टाइप्स अफ स्पट्सहरू चाहिँ स्पट गर्न सकिन्छ। ओके ओके, सो शैल वी मुभ देयर? ओके।
सो अहिले चाहिँ है एकदमै अँध्यारो बढ्दै गइरहेको छ है लाइटको अमाउन्ट अफ लाइट अलि कम भएर अलि डार्क देखिन थालिसकेको छ तर म अहिले एकदम स्पेशल ठाउँमा छु जहाँबाट यो राप्ती नदीको पुरै भ्यू देख्न सकिन्छ थ्याङ्क यू डेभिस बराल फर ब्रिङिङ मी हियर है सो गाइज यो चाहिँ राप्ती खोला हो मैले अघि मिस्टेकनली राप्ती नदी भने र यो ठाउँमा बसेर राप्ती खोलाको मनोरम दृश्य देख्न सकिन्छ र यति बेला वरिपरि मिठो हावा चलिरहेको छ चराचुरुङ्गीको आवाज आइरहेको छ र यो ठाउँमा बस्दा एकदमै हेभिन्ली महसुस भइरहेको छ मलाई र म तपाईँहरूलाई पनि यो ठाउँमा आएर एकपटक राप्ती खोलाको यो दृश्य अवलोकन गर्न रेकमेन्ड गर्न चाहन्छु हाम्रो यहाँ गाइडहरू पनि आइरहेको छन् है सबैलाई वेलकम छ है ब्रोको नाम चाहिँ म सबैको सोध्छु है सबिन ओके सबिन है वेलकम टु माई च्यानल है थ्याङ्क यू अनि ब्रोको नाम आयुष ढकाल आयुष ओके सो को आयुष भन्दा पछाडिको अल्बर्ट ढकाल अर्ब अल्बर्ट अल्बर्ट ओ माई गड अल्बर्ट अनि भाइको नाम अच्युत ढुङ्गाना अच्युत हेलो हेलो गणेश बराल गणेश ल ठिक छ ओके सो है म ब्रोहरूको ठाउँमा घुम्न आएको छु कि आज यतातिरको पनि एउटा भिडियो बनाउनु पऱ्यो भनेर सो के छ ब्रोहरूको यसो कुराहरू जाओस् न त अलिअलि अहिले अब यो पटेनीको वान अफ दि खतरै ठाउँमा पर्दैछ यहाँबाट चाहिँ राम्रै भ्यू देखिन्छ हामीले चाहिँ अब दुईवटा गैँडा मिर्ग यहाँ चाहिँ नर्मली देख्छ अनि आज देख्न पाइन्छ कि पाइँदैन होला यो फोर आफ्टर थ्री बिफोर फाइभ चाहिँ म्याक्सिमम् एउटा दुईवटा गैँडा देखिरहेको हुन्छ अनि गोई हामीले यहाँ देखिरहेको थ्याङ्क यू ब्रो है फर दिस इन्फर्मेसन यहाँनी पर्यटकीय हिसाबले निकै सम्भावना बोकेको क्षेत्र हो यहाँको राप्ती खोला यसको छेउछाउमा बहने चिसो बतास संसारमै दुर्लभ मानिएको एक सिङ्गी गैँडा हरियो घाँसे मैदानमा उफ्रदै दौडने मृगको बथान साइबेरियादेखि घुम्दै आउने रङ्गीन घुमन्ते चराहरू सँगसँगै यस ठाउँमा बसोबास गर्ने आदिवासी थारू जातिको कला संस्कृति वेशभूषा र नृत्यले यस ठाउँको पहिचान झल्काउने गर्छ हात्ती गैँडा बाघ भालु यी सबै कुराहरूले कोट्यानी क्षेत्र निकै नै सम्पन्नशाली छ धेरै विशेषताले भरिएको यस क्षेत्रको प्रवर्धन अनि सम्वर्धन गर्नु कोट्यानीवासीको मात्र चासोको विषय नभएर यो सम्पूर्ण नेपालीहरूकै चासोको विषय हो जस्तो मलाई लाग्छ मलाई यस्तो अनुपम क्षेत्रमा आउन निमन्त्रणा गर्ने मेरो प्रिय मित्र डेभिस बराल अनि भाइहरू सबिन आयुष अल्बर्ट अच्युत गणेश अनि सुरेन्द्रलाई विशेष धन्यवाद तपाईँलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला यदि राम्रो लाग्छ भने लाइक र सेयर पनि गर्नुहोला यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब बटन थिच्नुहोला अनि घन्टी बजाउन नबिर्सनुहोला है